बालेन्द्र शाह जेठ 13 गते काठमाडौँ महानगरको प्रमुखमा निर्वाचित हुँदा विजयको प्रमाणपत्र पनि नबुझ्दै सिस्टोल हानिएका थिए, जहाँ काठमाडौँको फोहोर व्यवस्थापन हुन्थ्यो। महानगरले 17 वर्षमा फोहोरको पर्वतै खडा गरेर स्थानीयलाई रोगको खाडलमा धकेलेको थियो। त्यो पीडा बालेन्द्रले आत्मसात गरी काठमाडौँको फोहोर व्यवस्थापन गरी छाड्ने उद्घोष गरेका थिए। तर उनी निर्वाचित भएको डेढ महिना नहुँदै काठमाडौँको फोहोर घट्ने छेक छँदै छैन। बरु अहिले शाहले मूल प्राथमिकता र आफ्नै प्रतिबद्धता भुलेर अरू पुरानै नेताको शैलीमा सानातिना लोक रिजाइका काममा लागिपरेका छन्। काठमाडौँमा हैजा फैलिएको छ, चोक गल्ली र नदी किनारामा फोहोरका उरुङ चुलिएका छन्। यहाँको फोहोरका कारण सिस्टोल र अहिले दीर्घकालीन व्यवस्थापन गर्ने भनेर फाल्न थालिएको वनचरे त आज त छँदैछ, टेकुवासी झन आक्रोशित छन्। उहाँ जित्नुभन्दा अगाडि फोहोर थन्केको उहाँले हामीलाई कति आश्वासन दिनुभएको थियो भने तपाईँहरूको फोहोर हामी एक हप्ताभित्र सफा गरिदिन्छौँ या एक दिनमै सफा गर्नलाई पनि हामीले सोध्नुभएको थियो। तर उहाँले अहिलेसम्म पनि महिनौ दिन भइसक्यो, अहिले झन् पहिला एउटा डुङ्गुर थियो, अहिले दुईवटा डुङ्गुर बनाउनु भयो। फोहोरको ट्रान्जिटका रूपमा मात्र उपयोग गर्ने भनेर महानगरपालिकाले ओगटेको टेकुलाई स्थायी डम्पिङ बनाएपछि स्थानीयको दैनिकी नै दुर्गन्धमा डुबेको छ। यसबाट मुक्ति पाउन गरेको याचनाप्रति महानगरले बेवास्ता गरेको छ। फोहोरको दीर्घकालीन समाधान दिने प्रतिबद्धता भुलेर महानगर प्रमुख शाह शालिग निर्माणमा अल्मलिएको टिप्पणी महानगरवासीले गर्न थालेका छन्। अब हैजा पनि सँगै मेयर साहब पनि सँगसँगै आए जस्तो लाग्यो मलाई। यो हेर्नुहोस् न, अब दुईवटा पहाड भइसक्यो फोहोरको। अब हैजाले यहाँ भर्खर भर्खर हैजा फैलिरहेछ यो सानैपतिर, अब यहाँ आउने केही बेर लाग्दैन, हामी त दुखी नै भयो। एकदमै समस्या हो। मेयरले के गर्ला भने सोचेको, यो मेयर साहब पनि खोइ बाटो बिग्रियो भन्छ, कहिले के भन्छ, फोहोरै जान्दैन। हामीले अब यो शालिग भन्दा यहीँ आएर बरु यहीँ शालिग राखेको हुन्थ्यो, यहीँबाट यो फोहोर मैलाको शालिग बनाएको हुन्थ्यो मेयर साहबले। अरू ठाउँमा किन जाने, यहाँ यत्रो पाहाडी पाहाड भयो, त्यसको माथि शालिग राख्दै हुन्छ। यत्रो फोहोर काठमाडौँको यो त हैजा सैजा फैलिरहेको बेला बरु यहीँ ल्याएर त्यो सालिक सिलिक पनि राखिदिएको हुन्छ, हामीलाई सजिलो हुन्थ्यो, यही हेरेर फोहोर पनि हेरिराखौँला हामी। हुन पनि शाहले शुक्रबार यमबुद्धको सालिक बनाउन 15 लाख रुपियाँ बजेट छुट्याएको घोषणा गरे। भलै त्यसको चर्को आलोचना भएपछि आफ्नै तलबबाट बेहोर्ने भनेका छन्। तैपनि पछिल्ला केही वर्ष यता स्थानीयदेखि प्रदेश र सङ्घ सरकारले कुनै रचनात्मक काम नगरी शालिग प्रवेशद्वार भ्यू टावर जस्ता कङ्क्रिटका अनुत्पादक संरचनामा ठूलो रकम अन्धाधुन्ध खन्याएका कारण आजित जनमतले केही नवीन र रचनात्मक काम हुने अपेक्षा गरेको थियो। महानगरको मुहार फेर्न कोसे ढुङ्गा बन्ने अपेक्षाका बीच शाह पनि परम्परागत नेता जस्तै बन्न खोजेको र आफ्नै प्राथमिकता भुलेको टिप्पणी राजधानीवासीले गरेका छन्। अब यो वास्तवमा यो ट्रान्सफर स्टेसन भनेर जुन बाहिर राखिरहेको छ नि यो जुन बोर्ड, त्यो भनेको के भन्दाखेरि बाहिरबाट ल्याउनु, मतलब अब काठमाडौँ अब कता कताबाट ल्याउनु, ल्याउनु यहाँ राख्नु र यहाँबाट लिएर जानु, यहाँ यसरी दम गर्ने होइन भन्ने अब त्यसको भाव त्यो हो। तर वास्तवमा त्यो भइरहेको छैन र यहाँ थुपारेको छ थुपारेको छ। अब जति थुप्रिँदै गयो त्यति पुरानो हुँदै जान्छ र गन्ध आउँछ, अनि समस्या त चारैतिर फैलिने भयो। यो समस्या हामी यहाँ छिमेकीलाई मात्र होइन, यो सानेपातिर पनि छ, यता कुलेश्वरपुरतिर सबैतिर समस्या छ। त्यही भएर यो चाहिँ छिटोभन्दा छिटो यहाँबाट लैजाओस् भन्ने हाम्रो चाहिँ मुख्य माग हो। यो बन्चरेवासीले अहिले फोहोर विसर्जनमा अवरोध गरेका छैनन्। सिस्टोलकै नियति भोग्दै गरेको ल्यान्डफिल साइटबाट आउने दुर्गन्ध सहिरहेका छन्। महानगर आफैले खडा गरेको फोहोरको पहाड नै व्यवस्थापनको अवरोध बनेको छ। फोहोरै सम्याएर बनाएको 60 मिटर बाटो हिलाम्मे हुँदा कन्टेनर जान सकेका छैनन्। पानी पर्यो भने गाडी जहाँ जाँदैन, पानी नपरेको दिन पनि बिहान 6 बजेदेखि 12 बजेसम्म अनलोड हुन्छ। भन्नुको मतलब के हो भने हामीसँग पनि पर्याप्त गाडी छैन। हामीले पहिले के गर्थ्यौँ भने बिहान 6 बजेदेखि 2 बजेसम्म गाडी पठाउँथ्यौँ, 2-3 बजेसम्म। त्यसो गर्दा सहरको फोहोर अलिक उठेको देखिन्थ्यो। अहिले त्यो 4-5 घन्टा मात्रै खोलेको कारणले पानी नपरेको दिन र बाटो सहज भएको दिन एक्टिभ मात्रै हाम्रो गाडीले अनलोड गर्छ। अब अहिले फेरि अर्कातिर के भने भाडामा गाडी हाल्न पनि एकदम असहज भयो। हामीले 96 रुपियाँमा किनेको तेल आज 160 रुपियाँ 170 रुपियाँ किन्नु परेको छ। भनेको पहिले 8-9 हजारमा हालेको गाडी अहिले 9-10 हजार 10-11 हजार भनेको अवस्था छ। त्यसले गर्दा हामीसँग थप गाडी परिचालन गरेर काम गर्न सक्ने क्षमता पनि भएन। बर्खामा बाटो हिलाम्मे भएर फोहोर रोकिने समस्या नयाँ होइन, वर्षेनीकै समस्या हो।
गाडीले हिलो छिचोल्नै नसकेपछि गत वर्ष प्रधानमन्त्री शेरबहादुर देउवाले नै बाटो खोल्न निर्देशन दिएका थिए। मर्मतमा डिभिजन सडक कार्यालयले झन्डै 40 लाख खर्चेको पनि थियो, तर हिउँद लागेपछि कानमा तेल हाल्ने सरकारी संयन्त्रलाई त शाहले बिउझाउन सकेनन् नै। अरू नै तपसिलका काम देखाएर ध्यान तान्न खोजेपछि आलोचना त हुने नै भयो। क्यामेरामा संजय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी पोके, काठमाडौँ।